डुवर्स विभूति संवाद अन्तर्गत डुवर्समा नेपाली भाषीहरूलाई सचेतता गर्ने अनि सुमार्गतर्फ अग्रसर गराउने अग्रजहरूको सम्मानमा उनीहरूलाई भेट्दै मौखिक इतिहासको शिलालेख लेख्दै अनि कपिबद्ध गर्ने अभिप्रायमा डुवर्स नेपाली साहित्य विकास समितिले डुवर्सका हरेक ठाउँहरूमा रहेका अग्रजहरूलाई डुवर्स नेपाली साहित्य विकास समितिका संस्थापकहरूलाई भेट्ने क्रममा अगाडि बढ्दै कालचिनीबाट राजा भतखुवा पुगे। राजा भतखुवामा सम्पूर्ण कामलाई सिद्ध्याएर त्यसपछि डुवर्स नेपाली साहित्य विकास समितिको टोली बढ्यो सुन्तला बारीतर्फ। राजा भतखुवा बक्सवादरको घना जङ्गलमाझ अवस्थित एउटा सुन्दर वनबस्ती हो। यो घना जङ्गलभित्र दर्जनौं वनबस्तीहरू छन्, फरेस्ट भिलेजहरू छन्। त्यो मध्ये सुन्तलाबारी सबैभन्दा सुन्दर भूपरिवेष्टिक एउटा गाउँ हो। यिनै तिलक शर्मा, जसले डुवर्सलाई धेरै समयसम्म काँधमा बोकेर अगाडि बढ्नुभयो, उहाँसँगको भलाकुसरी अनि उहाँले जानेका बुझेका तमाम चिजहरूलाई एउटा ओरल हिस्ट्री मानेर हामीले उहाँको कुराहरू सुन्ने मौका पायौँ। नमस्कार, हामी छौँ यहाँ बक्सद्वारको यो अत्यन्तै मनोरम त्यो ठाउँमा। यहाँबाट चाहिँ अब भुटानको प्रवेशद्वार पनि भएको र 18 डुवर्स भनेर जुन चाहिँ ऐतिहासिक द्वारहरू छन् त्योहरूमध्ये सबैभन्दा प्रमुख द्वार हो बक्सद्वार। र यो विभिन्न ऐतिहासिक कारणले गर्दा, भूपरिवेष्टिक कारणले गर्दाखेरि विभिन्न है यो ठाउँको एउटा विशेष महत्त्व छ, विशेषता छ। र आज हामी एउटा डुवर्स नेपाली साहित्य विकास समितिको अग्रजहरू, अनुजहरू सबै मिलेर चाहिँ एउटा टोली यहाँ आएका छौँ। र म यहाँ हाम्रा आदरणीय तिलक शर्मा, जो यो ठाउँको नाली बेली इतिहास सबै कुराका राम्रो जानकार हुनुहुन्छ, त्यसपछि यो ठाउँको इम्पोर्टेन्स बारेमा अलिकति बताइदिनुहोस् न। त्यस्तो त होइन, अब इम्पोर्टेन्स चाहिँ अब के भन्ने, अहिले भुटानको पहिला उताबाट बाटो नहुँदा भुटानको मेन बाटो यही नै थियो, भुटानको राजा आउने बाटो। र तिब्बतबाट जो शरणार्थी भएर आएका थिए उनीहरू पनि यही बाटो आएका थिए। यहाँ पनि बसेर कालचिनीमा पनि उनीहरू धेरै दिन बसे। यस्तै छ अब यहाँको परिस्थिति। अहिले सहरमुखी भएर मान्छेहरू जाने भएर र भनिन्छ पहिला चाहिँ सबै कुरोको गढ थियो यहाँनिर। अब यहाँनिर केन्द्रीय कारागार पनि थियो होइन, सबै कुरोको अफिसहरू थियो, सबै कुराको अब एउटा यो केन्द्र थियो। र हामीले पनि पाउँदाखेरिसम्म फरेस्टको बिएफओ अफिसहरूसम्म माथि बक्सामै थियो। र पछि सरेर तल अलिपुर गएको। यो अलिपुरको भन्दा पुरानो इतिहास छ यसको, तर यसलाई कसैले खोजेनन् पनि अहिलेसम्म। यसको यो भएन, लथालिङ्गै भएर गइरहेको छ। सायद थुप्रो कारणहरू होला त्यसमा, त्यो कोट्याएर हेर्नुपर्छ। हामीले अब विशेष गरेर अलिकति पर्यावरणको दृष्टिकोणले पनि यो सबै बक्सा रिजर्भ फरेस्टमा आएपछि यहाँको जमिनको जङ्गलको प्रोटेक्सनको लागि पनि, प्रोटेक्सनको लागि पनि अब यो होइन। तर त्यसको पहिलादेखि नै यो अभिलित छ। यहाँनिर बिजुलीको परिबन्ध पनि यो 5-6 साल भयो, 4-5 साल भयो। त्यसको अगाडि थिएन यहाँ, नभए पहिला यस्तो थिएन। टुरिस्टहरू पनि पर्याप्त आउँदो रहेछन् अहिले त है। टुरिस्टहरू चाहिँ अहिले आउँदैछन्, तर टुरिस्टहरूको लागि त्यस्तो कुनै किसिमको व्यवस्था चाहिँ छैन। यो होमस्टेहरू गरेर गभर्मेन्टको तर्फबाट चाहिँ त्यस्तो कुनै व्यवस्था चाहिँ छैन। अब पब्लिकहरूले नै आफ्नो घरमा एउटा होमस्टे बनाएर राख्ने गर्ने व्यवस्था गरेको छ। र पनि फरेस्ट डिपार्टमेन्टको यहाँनिर धेरै यो छ, जस्तो कि अब राजा भतखुवा गेटमा त्यहाँनिर 1000 रुपियाँ दिएर छिर्नुपर्छ। त्यहाँबाट यहाँ फेरि गाइड लिनु अनिवार्य छ। यहाँ एकजना मान्छे जानुको मतलब हो 1500 रुपियाँ दिनको खर्च फाल्तुको यो छ। त्यस्तै छ अब यहाँको व्यवस्थाहरू। र आज अब यहाँनिर हामीलाई घुमाउनु ल्याउनु भयो होइन, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू थाहा थिएन हामीलाई।
त्यो खर्चले दार्जिलिङ पुग्छ अहिले गेटको कति छ गाडी नमस्कार, हामी पूर्व डुवर्स घुम्दै डुवर्स नेपाली साहित्य विकास समितिको अग्रज अनि अनुजहरूको यो जम्बो टोली आइपुगेको छ अहिले राजा भतुवाको विशेष गरेर बक्सा जुन चाहिँ टाइगर रिजर्भ जुन चाहिँ क्षेत्र छ, घना जङ्गल बिचमा यहाँ सुन्दर सुन्दर गाउँहरू छन् वरिपरि र त्यो गाउँहरूमध्ये एउटा सुन्दर गाउँ हो सुन्तलाबारी र सुन्तलाबारीमा हामी यहाँ आएका छौँ र अरुण कुमार राई हामी समक्षमा हुनुहुन्छ। उहाँले यो ठाउँ एउटा ऐतिहासिक ठाउँ हो, अनेक विभिन्न महत्त्वशील चिजहरूले भरमार ठाउँ हो, हाम्रो इतिहासको खोजी गर्नेहरूको लागि अत्यन्तै चासोको एउटा ठाउँ हो र हाम्रा उहाँ अरुण कुमार राई यस्तै खोज गर्ने शोध गर्ने ऐतिहासिक दस्तावेजहरू सङ्घालेर राख्ने एकजना उहाँ जीवित एउटा इतिहास किंवदन्ती हुनुहुन्छ। त्यही भनेर चाहिँ हामी कतिपय यो अहिलेसम्म हामीले अलिखित कुराहरू नजानेका कुराहरू यो क्षेत्रबारेमा जान्ने जिज्ञासाले चाहिँ यहाँ आएका हौँ है। सर्वप्रथम तपाईँलाई एकदमै नमस्कार छ हाम्रो सम्पूर्ण टोलीको तर्फबाट है। यति सुन्दर ठाउँमा बसोबास गर्दै आउनुभएको छ र तपाईँलाई यो सबै इतिहासको यो उत्खनन गर्ने चासो, सबै कुरा बटुल्ने चासो चाहिँ कहिलेदेखि भयो, कसरी भयो, अनि यो ठाउँको विशेषता चाहिँ के छ? अब भन्नुपर्दाखेरि चाहिँ पहिला हाम्रो मुख्य लडाइँ यहाँ फरेस्ट डिपार्टमेन्टसँग भएको थियो। अब फरेस्ट डिपार्टमेन्टसँग हुनुको कारण चाहिँ के हो भन्दाखेरि हामीहरू एफआरए फरेस्ट राइट एक्ट 2006 को प्रावधान अनुसार अब सैकडौँ सालदेखिको यहाँ रहिथाने मानिसहरूलाई यहाँ पश्चिम बङ्गालको डुवर्स तराई रिजनमा चाहिँ सर्वप्रथम अलिपुरद्वारबाट 2014बाटै इम्प्लिमेन्टेसन भएको थियो एफआरए। तर यस अन्तर्गतमा पनि हामी फरेस्ट भिलेजरहरू जो वनवासीहरूलाई चाहिँ तत्कालीन उसमा हामीलाई चाहिँ त्यो प्रावधान अनुसारले इम्प्लिमेन्टेसन सही ढङ्गले नभएको कारणले गर्दाखेरि र विभिन्न हामीलाई त्यो तथ्याङ्कहरू जोगाड गर्नु पर्दाखेरि हाम्रो पूर्वजहरूको जो चाहिँ 2006 को प्रावधान अनुसारले भनेको छ त्यो अब 80-90 साल सैकडौँ सालदेखिको बसोबासो गर्दै आएको तथ्याङ्कहरू त हामीलाई त जोगाड गर्नु पर्यो। त्यसको कारणले गर्दाखेरि पनि यतापट्टि अलिकति चपेटमा पर्दा पनि अनि त्यही तथ्याङ्कहरू खोज्दै जाँदाखेरिको यहाँ बाक्साद्वारको इतिहासहरूलाई चाहिँ अलिकति खोचाल्नु पर्यो क्या। अनि खोचाल्नु पर्दाखेरिको यहाँको डुवर्सको पृष्ठभूमि नै खोदाल्नु पर्यो। हजुर हजुर। अनि विशेष गरेर हामी पहाडे जति पनि तराई डुवर्समा बसोबासो गर्ने हामी गोर्खाली होइन, हामीहरू नेपाली भाषाभाषीका मानिसहरूलाई चाहिँ त्यो फरेस्ट राइट एक्टको इम्प्लिमेन्टेसनले चाहिँ अलिकति धक्का पुर्याएको जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरिको यो तथ्याङ्कहरूको लागि इतिहास समेट्नको लागि त केही रिसर्चहरू गर्नु नै पर्ने भयो। अनि रिसर्च गर्नु पर्दाखेरि पनि अब कतिपय बोलीले हुन्छ होइन, अब हामीसँग पूर्ण रूपले दस्तावेजहरू नभएको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा है विभिन्न स्टेट्सहरूमा हामीहरू भड्किएर हिँड्नु पर्यो। त भड्किएर जाँदाखेरिको अब यहाँ पुरानो इतिहास यहीँ नै भरमार परेको थिएछ, हामीलाई त्यो कसैसँग त्यो दस्तावेजहरू भेटाउन सकिएन। तर खोज छानबिन गर्दै जाँदाखेरिको अन्तिममा गएर भेटाइयो भनौँ बाक्साद्वारको इतिहास चाहिँ अब कसरी छ उत्पन्न भयो भन्दाखेरिको अब यो पहिला त अब यो सम्पूर्ण तपाईँहरूलाई याद भएको कुरो हो। यो पूर्व डुवर्स र पश्चिम डुवर्स मध्य डुवर्सको मध्यमा मात्र नभएर हामीलाई यो डुवर्स भन्ने शब्द चाहिँ कहाँबाट उत्पन्न भयो त भन्ने त्यतापट्टिको इतिहास खोलाल्नु पर्यो। अनि 1865 को जुन सिन्सुला एक्ट है त्यो चुक्ति भनौँ न, ब्रिटिस इस्ट इन्डिया कम्पनी र भुटानको चुक्तिलाई हेर्न हामीहरू त्यो इतिहासमा जानु पर्यो। अनि त्यो इतिहासमा जाँदाखेरिको यो एउटा ठुलो एउटा सिल्क रुट रहेछ, ब्रिटिसहरूले त्यत्तिकै यहाँ क्याप्चर गरेको रहेछ। 1865 को सनमा भनौँ त्यति बेला लगत्तै बेङ्गल इन्फेन्ट्रीको तत्कालीन त्यो ब्रिटिसहरूको सैनिकले यहाँ मात्र नभएर चट्टागोङ हिल ट्र्याक बर्मातिर पनि बङ्गलादेशको बोर्डर एरियातिर पनि मतलब त्यो पूर्वी भारततिर पनि उहाँहरूले
तत्कालीन उसमा चाहिँ एट्याक गरेको रहेछ फौजले। अनि यहाँ चाहिँ किन यो एट्याक गरेको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण भूभाग कामरूप डिस्ट्रिक्टदेखिको यता तुर्सासम्म टिस्टासम्मको भ्याली जुन चाहिँ छ तराईको भ्याली यो चाहिँ भुटानको अधीनस्थमा थिएछ। हेर्नुहोस् है, त्यस पछाडिको खगाल भूगोल इतिहास खङ्गाल्दै जाँदाखेरिको अनि त्यस पछाडिको यहाँ बिचमा धेरैवटा कोचे मेचे राभाहरू इत्यादिहरू थिएछ अनि जङ्गलमा बसोबासो गर्ने भुटानहरूले चाहिँ त्यति बेला चाहिँ यहाँको जङ्गलहरूलाई है राखेर त्यहाँको वनवासीहरूलाई चाहिँ त्यति बेला अब भनौँ न प्रिमिटिभ ट्राइबहरूलाई चाहिँ राखेर उनीहरूबाट रेभेन्यू कलेक्सन गर्दो रहेछ। अनि पछि गएर चाहिँ तत्कालीन त्यहाँको कुचबिहार राजासँगको यो सम्बन्धहरूमा चाहिँ अलिकति खटास मिठास भएको कारणले गर्दाखेरिको किनभने यो भरमार जङ्गलले भरेको जग्गामा चाहिँ उनीहरू पनि शिकार गर्न आउने यतापट्टि माथिकोहरू पनि यता आउने अनि यो जङ्गलको बिचमा चाहिँ आधी भाग यता हामीले भन्ने अर्को भागले हाम्रो भन्ने शिकार गर्दाखेरिको यताकोले शिकार गर्दा माथिकोले लगिदिने माथिकोले शिकार गर्दा यतापट्टि लगिदिने त्यो भएको इतिहासहरू खङ्गाल्दै जाँदाखेरि देखा परियो। पछि गएर कुचबिहार राजा तत्कालीन राजाले चाहिँ अब यो नरनारायणकै पालोदेखि भनौँ न त्यो वंशदेखिको उनीहरूको खटास मिठासहरू भइरहेको रहेछ। त्यस पछाडिको जब पारो भन्ने भुटानमा चाहिँ उ थियो पारोको वंशज यिनीहरूले डुक्पाहरूको भुटानको डुक्पाहरूको इतिहास पनि त्यहाँ खङ्गाल्नु परेको थियो अलिकति र त्यहाँको ड्रुक भन्ने शब्द पनि पछाडि निक्लिएको रहेछ। त्यस पछाडिको उनीहरूको यो डल्लै यो भूभागलाई चाहिँ याद गर्नको लागि चाहिँ यहाँ चाहिँ 18वटा डुवर्स भन्ने खोलेको थिएछ एउटा क्याम्प जस्तो आसामको कामरूपदेखि लिएर बाक्सा डिस्ट्रिक्ट वहाँ पनि छ यता पनि छ कोक्राझारहरू हुँदै साम्ची हुँदै काले यो टिस्टासम्मको त्यति मध्येमा हाम्रोमा चाहिँ 7वटा आसामतिर चाहिँ 11वटा डुवर्स छ। यो चाहिँ डुवर भन्नाले चाहिँ है द्वार एउटा उँभो जाने एउटा दैलो। अब त्यो दैलोमा चाहिँ ढोका अब बक्सा द्वार भन्नेको पनि अब त्यो ब्रिटिसहरूले राखेको हो खास गरेर तर यहाँको इतिहासमा चाहिँ यो पहिला पासाखा भन्ने थिएछ। हेर्नुहोस् है भुटानी शब्दमा डुक्पाहरूको शब्दमा पासाखा भन्ने थिएछ र त्यो पासाखाको इतिहासहरू पढ्दै जाँदाखेरि पछि गएर गोर्डन क्यासरली भन्ने यो चाहिँ एउटा मेजर हुनुहुन्थ्यो आर्मीको त उहाँले बक्साद्वारको इतिहासमा लेख्नु भएको रहेछ कि उहाँले लेख्नु भएको छ एउटा लगभग 375 पेजको किताब लेख्नु भएको छ गोर्डन क्यासरलीले। उहाँ चाहिँ बक्साद्वार फोर्टमा चाहिँ त्यो 1865 को लडाइँ पश्चात जब एउटा चुक्ति बन्यो भुटान राजाले सम्पूर्ण चाहिँ यो इन्डियालाई सुम्पिनु बाध्य भयो त्यो चाहिँ सिन्चुला ट्रिटी जो चाहिँ आज यहाँदेखिको लगभग अब 24 किलोमिटर माथि छ सिन्चुला। अनि त्यहाँ गएर जबरजस्ती एउटा कागजपत्र बनाइयो है त्यो ट्रिटीको मुताबिकमा अब 50,000 सालानी दिने भन्ने त्यो एउटा चुक्ति भयो। त्यस पछाडिको 1939 मा पनि भएछ। त्यस पछाडिको हुँदै आएर भारत स्वाधीनता पछाडिको जवाहरलाल नेहरूले फर्स्ट यो ट्रिटी गरेको छ 1949 मा भुटानसँगको। ब्रिटिसहरूले यो तराई क्षेत्रमा चाहिँ अब उनीहरूले देख्यो जङ्गलहरू है विभिन्न जङ्गलको रिसोर्सेसहरू देखे पछाडिको उहाँहरूले एट्याक गरेको हो। एट्याक गरिसके पश्चातको अब यो बक्साद्वार फोर्टमा चाहिँ भुटानी सेनाहरू 200 जना सेनाहरू थिएछ। त्यहाँ एउटा उनीहरूको क्याम्प थियो त्यो चाहिँ एउटा चौकीदार गर्ने चौकी जस्तो थियो। 200 जना सैनिकहरूले नै यहाँ विभिन्न क्षेत्रबाट ट्याक्स कलेक्सन रेभेन्यू ट्याक्स कलेक्सन गर्ने इतिहासहरू देखा परियो। यो भुटानमा गएर पनि अब कतिपय जोङ्खामा लेखेको छ त्यो जोङ्खाहरूलाई पनि लामाहरूद्वारा हामीले केही यो उजागर गर्ने कोसिस गऱ्यौँ तर विशेष गरेर त्यो जोङ्खामा भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यति ध्यान दिएन। हामीलाई त चाहेको थियो हाम्रो पुर्खाहरू चाहिँ कसरी यहाँ आइपुग्यो भन्ने त्यो हामीलाई जानकारी थियो। पुरानो बितेको इतिहासहरूलाई त्यति हेर्नु थिएन। हामी चाहिँ कुन शताब्दीदेखिको कुन सनदेखिको हाम्रो पुर्खाहरू चाहिँ यहाँ आएको हो भन्ने हामीलाई त्यो एउटा दस्तावेजहरू निकाल्नु पर्ने अवस्थामा पुगेको थियौँ। त्यो सिलसिलामा
हाम्रो पुर्खाहरूले चाहिँ अब भनौँ यही सुन्तलाबाडी हाम्रो 1907 मा इस्टाब्लिस गरेको मेरै बाजे हर्काबहादुर राईद्वारा है। तर त्योभन्दा पनि पहिला यो हाम्रो सुन्तलाबाडी इस्टाब्लिस हुनुभन्दा पनि पहिला राइमाटाङ फरेस्ट भिलेज भएको रहेछ। हेर्नुहोस् है, अब एक एकवटा फरेस्ट भिलेजको एक एकवटा यो ऊ छ, कथा छ। अब नाउँ कसरी भयो, नामकरण नेपालीहरूले हामीले जहाँ नेपालीहरू बस्छौँ होइन, हाम्रो त्यो समुदाय अनुसारको हाम्रो नामकरणहरू हुन्छ है फरेस्ट भिलेजहरूमा। त्यस्तै टी गार्डन एरियामा जस्तो सेन्ट्रल डुवर्सको टी गार्डन है 1910 देखिको 1912 मा एक्सटेन्सन भएको रहेछ है। त्यो म्याकलाइट कम्पनीले त्यो एक्सटेन्सन गरेको रहेछ। त्यो इतिहासहरू देखा पर्न पाइयो। अनि यहाँको इतिहास गम्भीर रूपले हामीहरू विचार गर्दाखेरि जमानामा अब ब्रिटिसले है यहाँ नै सब डिभिजन बनाएको बक्साद्वारमै एसडिओको सिभिल सब डिभिजन यही नै फलकटादेखिको ल्याएर त्यस पछाडिको यहाँ राखेको सब डिभिजनको इतिहासहरू भेटायौँ। ब्लकको तपगाउँ भन्ने ब्लक जो चाहिँ कालचिनी ब्लकै थिएन, 1971 मा यहाँ भोटिङ भएको तथ्यहरू हामीले भेटायौँ। अनि अब त्यो भेटाउँदाखेरिको हाम्रो पुर्खाहरू चाहिँ कहाँ थिए त भन्दाखेरि ब्रिटिसहरूले हाम्रो पुर्खाहरूलाई चाहिँ कति अब चपरासीको नौकरी गरेर है कतिपय पुलिसहरू आर्मीहरूद्वारा नै यसरी गर्दै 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 हाम्रो इतिहासहरू यो बगान र यो फरेस्टको भिलेजको उसमा हामीले देख्न पायौँ। वर्षकै हामीले अब विभिन्न सरकारी दफ्तरहरूमा यो जानकारी गरायौँ, पेश प्रतिवेदन गरायौँ, मेमोरेन्डमहरू दियौँ। त्यस पछाडिको यहाँ चाहिँ अनि एफआरएको इम्प्लिमेन्टेसन चाहिँ अलिकति सहज प्रकारको, हजुर सहज प्रकारले चाहिँ यहाँ भएको छ। अहिले अब त्यो जमिनको उयो दियो के देख्छैन। पहिला चाहिँ एसटी हजुर जनजातिलाई चाहिँ पहिला वितरण गर्यो, त्यस पछाडिको नन एसटीहरूलाई चाहिँ सबैको भइसकेको छ। तर यहाँ कुरो के छ भन्दाखेरि म चाहिँ अब यतैपट्टि पहिला दिउँ होइन तपाईँहरूको जुन उयोबाट, किनभने अझै पनि एफआरए पोलिसीमा चाहिँ प्रावधानमा चाहिँ 3 प्रकारको पट्टा हुन्छ। एउटा व्यक्तिगत पट्टा जो चाहिँ घर अनि जग्गा जमिनको, दूसरा सामुदायिक पट्टा, तीसरा हुन्छ वन अनि वन जङ्गलको त्यो सामुदायिक पट्टा हुन्छ। अरू त्यो चाहिँ हक भनौँ न। अब हामीलाई चाहिँ एउटै त्यो इन्डिभिजुअल पट्टा मात्रै है प्रदान गरिएको छ। अब यो 2टा पट्टाको लागि अब यसको लागि अब कमर कस्नु बाँकी नै छ है। अब डुवर्समा अहिले हामीले हेर्नु पर्दाखेरिको यो बक्सा टाइगर रिजर्भ इस्ट भित्रमा 39 वटा भिलेजलाई 39 वटा भिलेज फरेस्ट भिलेजहरूलाई चाहिँ रेभिन्यू भिलेजमा कन्भर्सन है, त्यो चाहिँ 2014 को गेजेट नोटिफिकेसन अन्तर्गतमा चाहिँ यो कन्भर्सन भएको छ। तर हाम्रो हिसाबमा चाहिँ 65 वटा फरेस्ट भिलेजहरू बसेको छ। अन्त आज पनि हाम्रो फरेस्ट भिलेजरहरू चाहिँ अब यो उहाँहरूलाई थाहा छैन कि कसरी गरेर हामीले है यो प्रावधानमा ढुक्ने, यसलाई कसरी हामीले सही रूपले सञ्चालन गर्ने, यो एकदमै अन्यालमा छ, अन्यालमा परेको छ साथीभाइहरू। अनि जग्गा जग्गामा अब त्यस्तै अब होइन त्यो अन्यलमा परेको कारणले गर्दाखेरिको कुनै एडमिनिस्ट्रेसन प्रशासनिक क्षेत्रबाट पनि उहाँहरूले केही सहायता मद्दत पाउनु भएको छैन। एक्चुअली भन्ने हो भनेदेखि यो सबै कुरोहरू ग्राम पञ्चायत र जुन चाहिँ बीसीडब्ल्यू सेक्सनको डिपार्टमेन्टहरू छ उहाँहरूले नै नोडल एजेन्सीको, बीसीडब्ल्यू सेक्सन चाहिँ नोडल एजेन्सी हो, उहाँहरूले चाहिँ ग्राम पञ्चायतलाई चाहिँ एक्टिभ गराएर यो सबै कुरोमा चाहिँ जानकारी होइन एउटा इन्फर्मेसन दिनुपर्ने थियो। तर त्यो सही ढङ्गले आज डुवर्सको कुनै हामी घुम्यौँ पूर्वदेखिको पश्चिमसम्ममा, तर कुनै पनि वन क्षेत्रमा वनवासी क्षेत्रमा चाहिँ त्यो टाइपको कहीँ पनि भएको देखेको छैन। अरुण भाइ, यो बक्सा नाम चाहिँ कसरी भएछ? यसको पछाडि इतिहास छ कि भनिदिनुहोस् न। पहिला त पासाखाई भनिन्थ्यो। 1865 को पश्चात चाहिँ ब्रिटिसहरूले चाहिँ यहाँको डुक्पा भाषाहरूलाई चाहिँ धेरै अदल बदल गर्दै गएर चाहिँ यहाँको जुन चाहिँ त्यो ठाउँमा यो जग्गामा चाहिँ एउटा ठुलो बाघ बस्ने गौडा हो र डुक्पा भाषामा पनि बाघलाई बाकै भन्छ र सा भन्नुको मतलब चाहिँ एउटा गौडा जस्तो है, बाघ बस्ने गौडा
हो। अन्त दुवार भन्नुको मतलब चाहिँ त्यही हो, अब बाटो, यही हो यसको मिनिङ चाहिँ ढोका। र अहिले भर्खर हामी समक्षमा यहाँ अरुण कुमार राईज्यूले अब यो ठाउँमा चाहिँ लिएर कहिलेदेखिको बसोबास लिएर प्रामाणिक तथ्यहरू यहाँ अगाडि राख्नुभयो र यो ठाउँको बारेमा पनि ऐतिहासिक पक्षहरू उजागर गर्नुभयो होइन। अब यो ठाउँका अब प्रबुद्ध बुद्धिजीवी हुनुहुन्छ तपाईँ स्वयं, अब बक्सा रिजर्भ क्षेत्र अन्तर्गत मुख्य अब तपाईँको जन्मथलो नै राजाभातखुवा, अलिक तपाईँले जानेका उहाँले छोडेका कुराहरू अलिकति तपाईँले थप अब उयो गरिदिनुहोस् न अलिकति सुन्तलाबारी वन बस्तीको बारेमा। हजुर नमस्कार अजय भाइ, हाम्रो अजय खड्काज्यूले राम्रो एउटा के अरे विषय उठाउनु भएको छ र यहाँनिर हाम्रो अरुण कुमार राईज्यूले अघि विस्तारित रूपमै उहाँले बताउनु भयो। साथसाथै यो जुन चाहिँ रिजर्भ फरेस्ट एरिया अर्थात् बक्सा टाइगर रिजर्भको यो चाहिँ कोर इलाका हो। अर्थात् बक्सा टाइगर रिजर्भमा दुईवटा डिभिजन छ, एउटा इस्ट डिभिजन, एउटा वेस्ट डिभिजन। र यो बक्सा रोड 29 माइल, सुन्तलाबारी, बक्साद्वार, लेप्चाखा, आत्मा, यो सबै भन्ने ठाउँहरू चाहिँ उता जयन्ती, उता रायडक, यो सबै भन्ने ठाउँहरू चाहिँ इस्ट बिटिआर अर्थात् बक्सा टाइगर रिजर्भमा पर्दछ। अनि राजाभातखुवा, दमनपुर, उता हेमिल्टन, कालचिनी, यिनीहरू जुन छ यो चाहिँ वेस्ट के अरे बक्सा टाइगर रिजर्भमा पर्दछ। त्यो चाहिँ बफर जोन हो, बफर एरिया, र यो चाहिँ कोर इलाका हो, त्यो चाहिँ बफर इलाका हो। र यसरी दुई प्रकारले त्यहाँनिर बाँडिएको छ। यहाँ यस इलाकामा बसोबास गर्दै आएको कुरो यहाँ हामीसित जुन अघि मात्र अरुण कुमार राईजीले एउटा जुन सेयर खरिदेको जुन सर्टिफिकेट छ त्यसमा 1926 सालको कुरा त्यहाँनिर उल्लेख छ। अनि त्यो बक्साद्वार त्यहाँनिर भुटान भनेर लेखिएको छ। अर्थात् बक्साद्वार चाहिँ कहाँ थियो त? भुटानमा भन्दाखेरि भुटानमा थियो। स्वतः सुन्तलाबारीमा पनि भुटानमा पर्छ। भनेपछि सन् 1865 को सिन्चुला सन्धिभन्दा अगाडिदेखि नै अर्थात् भुटानमा हामी अगाडिदेखि नै हामी थियौँ। अनि भारतवर्ष स्वाधीन हुँदाखेरि अनि 1865 सालको सिन्चुला सन्धिले गर्दाखेरि हामी जमिनसँगै माटोसँगै हामी भारतमा गाभिएको हो नि त। अर्को पक्ष पनि हाम्रो तिलक शर्मा हाम्रा अग्रज उहाँले राख्नुभयो कि धेरैवटा यहाँ वरिपरिका चिया कमानहरूमा मालिक त्यतिखेर चाहिँ नेपालीहरू रहेको मगर टी गार्डन अनरहरू भएको कुराहरू पनि त्यो कतिपय तथ्यहरू निस्केको कुरा होइन। त्यो कुरो एकदमै प्रमाणित कुरा हो। अनि त्यो सम्पूर्ण रूपमा मालिक नभए पनि सेयर होल्डरको रूपमा ती मगर सम्प्रदायका हाम्रा गोर्खे सन्तानहरू थिए होइन। र यो कुरा हामीले बुढापाकाहरूबाट पनि जसरी सुनेका छौँ त्यसरी नै केही दस्तावेजहरूमा पनि त्यो कुरा हामीले पाएका छौँ। अहिले मसँग यहाँनिर दस्तावेज उपलब्ध छैन, जति बेला मसँग त्यो कुरो उपलब्ध यहाँ रहेछ। हजुर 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 यहाँ अलिकति तपाईँले यता क्यामेरातर्फ त्यसमा पनि उयो गरेर दिलखुसा टी कम्पनी इन्डिया लिमिटेड बङ्गलामा लेखेको छ। यो चाहिँ कति सालको कुरा छ यहाँ? 1926 साल। अन्त यसको नाम कसको अधीनमा छ? धनवीर थापाको मालिकानामा यो टी गार्डन थियो। 1800 होइन 1926 यो कत्रो गजबको कुरा हो, कत्रो हिस्टोरिकल कुरा हो होइन। ऐतिहासिक कुरो। अब आजको तारिखमा बरु हाम्रो गोर्खे मालिकानाको कुनै बगान छैन। त्यस्तो त्यो के अरे तपाईँको त्यो अंशीदार भएको कुनै पनि चियाबारी छैन। तर त्यो 1926 सालमा हाम्रो चियामा हाम्रो अंशीदारिता थियो रहेछ। र यो सबै कुरोहरूलाई छ। र अब यसै पनि हामीले होइन, अब हामी के देख्छौँ भनेदेखि यो सब अञ्चलमा हाम्रो गोर्खे सन्तानहरू, अब म सानो, मेरो जन्मै अब राजाभातखुवामा हो।
मैले जन्मजात मैले देखिरहेको छु होइन, राजा भातखुवामा के राजा भातखुवा, के 28 बक्सा बस्ती, के यो सुन्तलाबारी, के जयन्ती, जम्मै यहाँनिर यता हुँदी वर्चस्व हामी माने गोर्खालीहरूकै वर्चस्व थियो। त आज अब हामी चाहिँ उताबाट आएको, नेपालबाट आएको, मेची पारेबाट आएको भन्ने खालको इल्जामहरू लाउँदाखेरि त अब त्यसमा हामीले प्रमाणस्वरूप यो कुरोहरूलाई हामी देखाउन सक्छौँ कि हामी चाहिँ अब भूमिसहित माटोसहित हामी चाहिँ यहाँ आएको हो, यहाँको सन्तान हो भन्ने कुरालाई। र उपरान्त कुरा अब हाम्रो अरुणजी हुनुहुन्छ, हाम्रो अरुणज्यूले ठुलो सङ्घर्ष गरिरहनु भएको छ। सङ्घर्षमा यहाँका जति पनि बसोबास गर्ने बासिन्दाहरू, आदिवासीहरू जति पनि छन् सबैले नै हाम्रो अरुण राईज्यूलाई साथ दिएका छन्। र अरुण राईज्यूले यस विषयमा यो जुन चाहिँ के अरे सरकारद्वारा जुन फरेस्ट राइट एक्ट 2006 जुन पारित गरेको छ केन्द्रीय सरकारले, तत्कालीन केन्द्रीय सरकारले जुन अधिकार दिएको छ, त्यो अधिकारको लागि उहाँले लडाइँ गरिरहनु भएको छ र उहाँको लडाइँमा हामी पनि सरिक छौँ र उहाँलाई हाम्रो शुभेच्छा कि उहाँको लडाइँ सफल होस्, त्यही नै म चाहन्छु। धन्यवाद। र अर्को कुरो कि यो दिल खुसा टी कम्पनी अहिले अस्तित्वमा छ कि छैन? कहाँ छ यो? त्यतिखेर 5 जनाको चाहिँ यहाँ सेयर होल्डर रहेछ, 10,000को उसमा 50,000को मालिकानामा हो। त्यसमध्ये एकजना हाम्रो थापा, एकजना थापा सेयर होल्डर 25। हजुर, चिलापाता भन्ने एउटा जग्गा छ, चिलापाता तल त्यहाँ सातताली बस्ती भन्ने जग्गामा हाम्रो अलिकति माटो अहिले पनि छ। त्यहाँ हाम्रो बाबाहरूले कुरा गर्नुहुन्थ्यो, त्यो ट्याक्स चाहिँ भुटान गभर्मेन्टबाट आएर त्यहाँ क्याम्प लगाएर उनीहरूले जमिनको ट्याक्स चाहिँ उनीहरूले उठाउँथ्यो। चिला डुक्पा भन्ने एकजना थियो, उसको नाममा चिलापाता अहिले छ। त्यो डुक्पा चाहिँ यहाँको इन्चार्ज थियो त्यति बेला। त्यो रसिदहरू अहिले खोज्यो भने, पुरानो रसिदहरू खोज्यो भने पाइन्छ, अहिले मसँग उपलब्ध छ। यो बस्तीको नाम अघि म कुरा गर्दै आएको थिएँ, 28 माइल र 29 माइल। यो चाहिँ मैले त्यो महाकालमा बस्दाखेरि अलिकति पत्ता गरेर हेरेको। जस्तो राजवंशीहरूमा, जस्तो हिन्दूहरूमा छ नि, एकपल्ट गया जानु वा काशी जानु वा हरिद्वार जानु, गङ्गा स्नान गर्नु, चार धाम गर्नु भन्छ नि। राजवंशीहरूमा एउटा परम्परा के छ भनेदेखि उनीहरू चाहे अमेरिकामै बसेको होस्, एकपल्ट यो महाकाल मन्दिरमा आउँछ। उनीहरूको त्यसको पछाडि चाहिँ कारण के रहेछ भनेदेखि अरुण भाइले अघि भन्नुभयो, एकजना कुचबिहार राजाको के नाम, नरनारायण। नरनारायणको चाहिँ सन्तान नहुँदाखेरि, यो मौखिक, यो लिखित छैन, सन्तान नहुँदाखेरि चाहिँ उसलाई सपनामा दिएको थियो अरे कि यहाँनिर चाहिँ तैँले गर मेरो दर्शन गर र तेरो सन्तान हुन्छ भन्दाखेरि उसले आएर यहाँ पूजा गरेर दर्शन गरेको थियो र उसको सन्तान भएको थियो र राजवंश पछाडि अगाडि बढ्यो भन्ने एउटा उनीहरूको विश्वास छ। र त्यहाँनिर म 20 सालदेखि त्यहाँनिर 1 महिना आएर बस्छु, भाइहरूलाई राम्ररी थाहा छ। र त्यहाँ खोज्दाखेरि उनीहरूको चाहिँ के रहेछ भनेदेखि राजवंशी सम्प्रदाय चाहिँ एकपल्ट चाहिँ त्यहाँ आउनै पर्दो रहेछ। त्यही बेलामा आउँछ, अरू बेला पनि आउँछ। शिवरात्रिको बेलामा चाहिँ त्यहाँ बस्ने खाने व्यवस्था हुन्छ। त्यो कन्तार एकदम जग्गामा गाडी जाँदैन, त्यति बेला चाहिँ बाटो साटो बनाइदिन्छ, हामी 1 महिना लगाएर त्यहाँ व्यवस्था गर्छौँ र त्यस कारणले तिनीहरू आउने। अन्त यो 28 र 29 यसको नामकरण चाहिँ कसरी भएको रहेछ भनेदेखि कुचबिहारको राजाहरू शिकार खेल्न आउँदाखेरि कुचबिहारको राजबाडीबाट त्यहाँसम्म चाहिँ 28 माइल, यता 29 माइल उनीहरूले यहाँ क्याम्प हालेर बसेर शिकार खेल्दो रहेछ। अब यो तथ्याङ्कहरू खोज्यो भने त यो अब सन्धिको ट्रिटीको कुराहरू त यो त अब हामीले भनिरहनु पर्दैन, किनभने यो त डकुमेन्टले बताइहाल्छ। यसरी आज सानो सानो यो डकुमेन्ट्सहरू जुन निक्लिँदैछ, यस्ता थुप्रो डकुमेन्ट्सहरू पाइन्छ। त्यो सातताली बस्तीमा गएर पुरानो यो जुन रसिद छ त्यो खोज्यो भने अहिले पनि पाइन्छ कि भुटान गभर्मेन्टले त्यहाँ ट्याक्स उठाउँथ्यो भनेर। यो प्रमाण छ, यसको तथ्याङ्कहरू छ। तर हाम्रो त्यति बेला खोजिदिने मान्छे भएन। अन्त अहिले अब जमर्को कस्दैछौँ, खोज्दैछौँ, कति निकाल्न सकिन्छ हेरौँ। र कमसेकम केही नहोस् तर हामीलाई घरिघरि एउटा त्यो मेचीपारीबाट आएको भन्ने एउटा लान्छना जुन छ हो, यो मात्रै होइन। किनभने
हामीले त एउटा कुरो भन्न सक्छ, ढुक्कै भन्छ कलकत्तामा बसेर दिल्लीमा बसेर टिभीको डिबेटहरूमा बसेर उनीहरूले यहाँको केही जान्दैन, यहाँको इतिहासै जान्दैन, उनीहरूले यहाँको विषयमा भनिरहेको हुन्छ, बोलिरहेको हुन्छ। किनभने त्यसको हामीले काउन्टर दिन पनि सक्दैनौँ, त्यहाँसम्म पुग्ने हाम्रो सक्षमता पनि छैन। त्यस कारणले गर्दाखेरि थुप्रो कुराहरू छ खोज्नुपर्ने। हाम्रो अरुण भाइलाई म धेरै धन्यवाद दिन्छु। भाइसँग त मेरो बेला बेलामा यो विषयमा कुराहरू हुन्छ। यस्तो डकुमेन्ट्सहरू अझै खोज्नुपर्छ। हामीले खोजेर हामीले यो चाहिँ प्रुभ गर्न सक्छौँ कि हामी चाहिँ हिजो अस्ति आएर बसेको चाहिँ होइनौँ, हामी रहिथाने हौँ। र हामीले स्वाधीनता सङ्ग्राममा पनि हाम्राहरू जति थिए शहीद भएकाहरू वा त्यहाँ लागि परेकाहरू, यिनीहरूको कुनै इतिहास नै छैन। किनभने त्यति बेला मान्छे यहाँ थियो भनेदेखि त तिनीहरू जरुर थिए नि त, आन्दोलनमा थिए नि त, उनीहरूले भोगे नि त, होइन, धेरै कुराहरू भोगे नि त। तर त्यसको कुनै इतिहासै छैन। अलिअलि पाहाडको पाइन्छ, दार्जिलिङको अलिअलि पाइन्छ, नभए डुवर्सको त किनभने थिए नि त। हाम्रो अलिअलि चन्द्रवीर प्रधानज्यूको कथामा कहिलेकाहीँ आउँछ, अलिअलि आयो भने डुवर्सको उहाँको आउँछ। त्यस्तै थुप्रा छन्। जस्तै हैकम सिंह राई हुनुहुन्छ, उहाँको इतिहासलाई हामीले खोज्नुपर्छ। र हामीलाई यो लान्छना जुन छ एउटा, हामीलाई उहाँसँग जोड छ जुन, त्यहाँबाट अलिकति हामी टाढिनुपर्छ। हाम्रो आफ्नो स्वावलम्ब जुन छ, हामी पनि त्यो एउटा भारतीय नागरिक भएर हामी स्वच्छ भएर बाँच्न पाउनुपर्छ। हामीलाई घरिघरि त्यो लान्छना लाउनु पाउँदैन। अलिकति केही पाहाडमा अलिकति घाचाकुचुक भयो, सिलगढीमा नानान किसिमको त्यो च्याउ उम्रेको जस्तो बर्खामा जुरुक्क संस्थाहरू निक्लेर हाम्रो विरोध गर्छ। हामी यति उयो भइसक्यौँ। यहाँ आज भुटान एउटा जिउँदो जाग्दो उदाहरण हो। भुटानबाट जति बेला 1.5 लाख नेपालीहरूलाई लखेटियो, यहाँनिर बङ्गलादेशले, बर्माले, श्रीलङ्काले यहाँनिर रिफ्युजी स्टेटस पायो। तर गोर्खाहरूले किन पायो? त्यो नेपालीहरूले किन पाएनन्? तिनीहरूलाई किन मेचे कटाइयो? तिनीहरूलाई यहाँ किन राखिएन? जबकि रिफ्युजीहरूलाई हेर्नको लागि त इन्टरनेसनल सङ्घ संस्थाहरूले तिनीहरूलाई उयो गर्छ। त्यो अन्तर्राष्ट्रिय कानुनलाई पनि भाइलेट गरेको छ यहाँ। तर यो कुरा कसले उठाउने, कसले भन्ने? अब हामी एउटा पकेटमा बस्छौँ, सानो जग्गामा बस्छौँ, हाम्रो कुराहरू सानो जग्गाभित्रै सीमित छ। यसलाई यसरी आस्ते आस्तेसँग हाइलाइट गर्नुपर्छ र अगाडिसम्म जानुपर्छ। र यति भन्दै मेरो विचारलाई म यहीँ टुङ्ग्याउँछु। अझै डिस्कस गर्दै जाउँ। हाम्रो अरुण भाइहरूसँग अरू थुप्रो कुराहरू होला, हाम्रो दाइ दुर्गा दाइसँगहरू होला। यसरी हामीले अब खोज्दै निकाल्दै हिँड्नुपर्छ। धन्यवाद।